कार्यक्रम जनचासोको साथमा वायानेट, अब सबै कनेक्टेड। गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। म प्रदुम्न भट्टराई। आम नागरिकका चासो, चिन्तन र सरकारका विषय समावेश गरिने जनचासोको आजको अध्यायमा नेपालमा बचतता ऋण सहकारी संस्थाहरूको अवस्था, महामारीले पारेको असर र अबको चुनौतीको बारेमा एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ भने एक सङ्घर्षशील कर्मयोगीको सङ्घर्ष कथा लिएर आएका छौँ। दर्शकबिन, नेपालमा स्थापनाको 6.5 दशकको अवधिमा सहकारी क्षेत्र आम नागरिकको जीवनशैली बनेको छ। देशकै अर्थतन्त्रका 3 मध्ये एक आधार स्तम्भ बनेको छ। विभिन्न क्षेत्रमा गरी हजारौंको संख्यामा विस्तारित भएका सहकारी संस्थामा लाखौंले रोजगारी पाएका छन्। यससँग आश्रित हुनेको संख्या दिन प्रतिदिन बढ्दो छ। अब हेरौं यो रिपोर्ट। एकका लागि सबै र सबैका लागि एक भन्ने भावना र व्यवहार मार्फत व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको आर्थिक एवं सामाजिक उत्थानको लागि गरिने एकीकृत प्रयास नै सहकारी हो। नेपालमा सहकारी संस्थाको इतिहास झण्डै 6.5 दशक लामो छ। 2013 साल चैत 20 गते चितवनमा स्थापना भएको बखान ऋण सहकारी संस्थादेखि अहिलेसम्म आइपुग्दा नेपालमा विभिन्न प्रकृतिका 30,000 भन्दा बढी सहकारी संस्था पुगिसकेका छन् भने 73 लाख भन्दा बढी सदस्य छन्। मुलुकको कुल गृहस्थ्य उत्पादनमा झण्डै 5% योगदान पुर्याएको सहकारी क्षेत्रले 1 लाख भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिनुका साथै लाखौंको संख्यामा अप्रत्यक्ष रोजगारी सिर्जना गरेको छ। छरिएर रहेको श्रम, सिप, प्रविधि र पुँजीलाई एकत्रित गर्दै व्यक्ति, परिवार, समाज र राष्ट्रका लागि महत्वपूर्ण भूमिका खेलिरहेको सहकारी क्षेत्रको एक महत्वपूर्ण अवयव हो बचत तथा ऋण सहकारी संस्था। विपन्न समुदायका आम नागरिकसँग वित्तीय पहुँच विस्तार गर्न बचत तथा ऋण सहकारी संस्थाहरूको भूमिका महत्वपूर्ण छ। बचत तथा ऋणमा आधारित सहकारी संस्थाहरूको नियमन तथा व्यवस्थित संयोजनका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्स्कोनको भूमिका महत्वपूर्ण छ। सहकारी भनेकै बचत तथा ऋणमा आधारित संस्था भन्ने आम बुझाइ विकास भइरहेका बेला नेप्स्कनले कस्ता रणनीतिक योजना अघि सार्दैछ त? संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकाल। बचत ऋण भन्ने बित्तिकै सहकारी ऐन भित्रको एउटा मेजर स्टेक होल्डरको रूपमा हामीले लिएका छौँ र तपाईँले सहकारीको सङ्ख्यालाई हेर्नुभयो भने पनि र यसको पहुँचलाई हेर्नुभयो भने पनि र यसले गरेको ट्रान्जेक्सनलाई हेर्नुभयो भने पनि सबै केन्द्रीय सङ्घहरूभित्रको तपाईँको राम्रो गरी सफल रूपमा सञ्चालन भएको र जेठो ऐन भन्दा पनि अगाडि सहकारी जो सहकारी ऐन 48 भन्दा पनि अगाडि चाहिँ तपाईँको चाहिँ परिकल्पना गरिएको तपाईँको यो फेडरेसनले चाहिँ लिएको लिडिङ हो। त्यसले गर्दा यसको लगभग अहिले हामीसितै 63वटा जिल्लाभित्र यसको हाम्रो नेटवर्किङ छ। लगभग तपाईँको चाहिँ गएर एकदमै ठुलो सङ्ख्यामा फाइनेन्सियल ट्रान्जेक्सन यही वित्तीय बचत तथा ऋण सहकारी संस्थाहरूले गरेका छन् र तपाईँको त्यसको सेन्ट्रल रूपमा जाँदाखेरि हामीले टोटल सहकारी भित्रको चाहिँ गएर मेजर प्रतिशत तपाईँको यही तपाईँको बचत ऋण अभियानले ओगटेको हुँदाखेरि स्वभावैले बचत ऋण अभियानभित्रका कामहरू ट्रान्सपरेन्सी, पारदर्शी र तपाईँको अहिलेको हेर्दा हिसाबले सुशासनका लागि तपाईँको चाहिँ अगाडि हिँडिरहेको र यसको सम्भावना तपाईँको आम सहकारीका सदस्यहरू, नागरिक र तपाईँको अरूले पनि सहकारी भनेकै बचत तथा ऋण सहकारी हो र बचत तथा ऋण सहकारीकै नामले सहकारीको परिभाषित भएको भन्ने कुरामा दुविधा रहित तरिकाले बुझेको मेरो अनुभूति छ। अर्थतन्त्रका 3 मध्ये एक खम्बाको रूपमा स्थापित सहकारी क्षेत्रलाई व्यवस्थित गरेर तल्लो तहका वर्ग तथा समुदायको उठान भए मात्रै विकास र समृद्धिको लक्ष्य पूरा गर्न टेवा पुग्ने देखिन्छ। यद्यपि सहकारीसँग सरकार राख्ने विभिन्न निकाय यसको मूल्य, मान्यता, आदर्श र सिद्धान्तबाट विचलित हुँदा पछिल्लो समय समस्या थपिँदै गएको ढकालको भनाइ छ। राष्ट्रिय सहकारी महासंघ छ, एउटा मेजर स्टेक होल्डर हामीले भन्छौँ, जस अन्तर्गत तपाईँको चाहिँ नि परिभाषित रूपमा 21वटा केन्द्रीय सङ्घहरू छन्। त्यो 21वटा सङ्घभित्रको एउटा सङ्घ बचत सङ्घ हो, जसलाई मैले
टोटल सङ्घहरूभित्रको पनि तपाईँको पर्सेन्टेजको हिसाबले हामी उसमा छौँ भनेको टोटल सहकारी अभियानको 51% भन्दा माथि हामीले काम गर्छौँ। मैले त्यसलाई अन्यथा लिएर भनेको होइन, डेटाको कुरा गरेको एउटा विषय। र अब त्यो विषयभित्र तपाईँले भन्नुभएका भागेका, हराएका, उपस्थिति नभएका, बदमासी गरेका विषयहरू, त्यसको त्यो जुन आएका न्युजहरू र आएका सूचनाभित्र मलाई लाग्छ त्यो सुन्ने भन्दिनँ मैले, बिलो 1% बिलोमा हामी समस्याग्रस्तभित्र हामी परेका छौँ। हामीसित जोडिएका भन्दा फरक प्रकृतिका पनि धेरै सहकारीहरू छन्। फरक प्रकृतिका सहकारीहरूबाट यो ठुलो चाहिँ यो अहिले हजुरले भने जस्तो यो खालका समस्याहरू देखिएका छन्। त्यसभित्र पनि हामीसित जोडिएका भनेको बचत ऋण सहकारी संस्थाहरू स्वभावैले हामीसित आबद्ध हुन नसकेका, जस्तो हामीले डाइरेक्टली भन्नुपर्दा 4300 सहकारी संस्थाहरू हामीसित आबद्ध छन्। जिल्ला सङ्घको संरचनालाई हेरेर जाँदाखेरि 8500 सहकारी संस्थाहरू हामीसित आबद्ध छन्। ती मैले भनिएका 12,000 करिबन भनौँ न अहिलेको हिसाबले 12,000 चान्चुन संस्थाको बिचमा जिल्ला सङ्घ समेतको चाहिने टाइअपमा गर्दा 8,000 प्लसको सहकारी संस्थाहरूको बिचको परिघटना जुन हजुरले सुनाउनु भएका समस्याहरू, त्यसभित्रको पर्सेन्टेजको कुरा मैले गरेको हो। र त्यसमा आबद्ध हुन बाँकी भएका जुन बचत तथा ऋण सहकारी संस्थाहरू जसलाई काउन्सिलिङ गर्न हामीले सकेका छैनौँ, अथवा त्यही किसिमको नियमावलीले, त्यही किसिमको ऐनले र त्यही किसिमको चाहिने गरेर तपाईँको कार्यविधिले पनि भनौँ न उहाँहरूलाई त्यही किसिमको चाहिने गरेर उसले हामीले बाँध्न नसकेका कारणले उहाँहरू कसैसित जोडिनु पर्दैन। हामी इन्डिपेन्डेन्ट हुन सक्छौँ, हामी रुल रेगुलेसनमा जानु पर्दैन, सुशासनमा जानु पर्दैन। हामी भनेको बोर्ड हो, बोर्ड भनेकै अल इन अल हो भन्ने सोचसित तपाईँको इन्टेन्सनल्ली भन्नुपर्दा तपाईँको ठुला ठुला योजनाहरू बनाइदिएर बचतहरू उठाएर आफ्ना लक्ष्यहरू पुरा गरेपछि त्यो बचतसहित उहाँहरू फरार भएको परिस्थिति स्थानीय क्षेत्रमा रहेको दर्ता भएको संस्थाले भोग्न परेका कारणहरू यिनी हुन् भने एउटा चाहिँ अति बुजुर्ग चाहिने गरेर संस्थाहरू जो अरबको रूपमा पनि छन्, त तिनलाई मैले अति बुजुर्ग भन्छु। उनले इन्टेन्सनल्ली सरकारले बनाएको ऐन नियमलाई कसरी छोप्न सकिन्छ भनेर ठ्याक्कै डुप्लिकेट त्यसलाई चाहिने गरेर तपाईँको छोप्दै लुक्दै ढाँड्दै तपाईँको चाहिने गएर आज आफ्नो स्वार्थ पुरा भएपछि भनेको मतलब त्यो पैसालाई तपाईँको अस्वाभाविक क्षेत्रमा लगानी गर्ने, अस्वाभाविक क्षेत्रको लगानीबाट इन्कम भयो भने आफ्नो व्यक्तिगत इन्कम बनाउने, र तपाईँको इन्कम हुन सकेन र त्यो डुब्यो भने संस्थाको नाममा चाहिँ डुबान्त देखाइदिएर आफू भाग्ने प्रकृतिका संस्थाहरूको कारणले हजुरले भने जस्ता कुराहरू आएका हुन्। मैले अघि स्पष्ट भनेको छु, हामीले नेतृत्व गरेको हाम्रो फेडरेसनसित जोडिएको विषयभित्र 1% भन्दा पनि बिलोमा आएका समस्या हुन् जसलाई हामी आफैले म्यानेज गरेका छौँ। एकाधवटा केसहरू हामीसित नरहेका होइनन्, त्यसको व्यवस्थापन गरेर हामीले इभन विभाग र त्यसको निकायसम्म पनि जान नपर्ने गरी हाम्रै तर्फबाट व्यवस्थापन गरेर फेरि तिनलाई पनि हामीले चाहिँ कानुनी दायराभित्र लिएर जाने कुरामा हामी नै सहजीकरण गरेर कानुनी दायराभित्र लिएर गएर सदस्यका पैसा फिर्ता गराउने काममा हामी अवरात्र लागेका छौँ र नतिजामुखी पनि भएका छौँ। सहकारी क्षेत्रका विद्यमान समस्या समाधानका लागि भन्दै सहकारी ऐन 2074 ल्याए पनि ऐन र नियमावलीको कार्यदिशा फरक हुँदा कार्यान्वयनमा समस्या देखिएको छ, जसले यस क्षेत्रको वित्तीय अनुशासनलाई व्यवस्थित गर्न चुनौती थपिदिएको छ। यद्यपि सरकारसँगको समन्वयमा संघले यसको कार्यान्वयनमा जोड दिँदै आएको छ। सम्भावना भएका ठाउँमा समस्या हुन्छ। चुनौती भनेको हामीले स्ट्राटेजिकल्ली त्यसलाई व्यवस्थापन गर्ने विषय हो। अब पहिलो कुरो राज्यसित मलाई विश्वास पनि छ, नयाँ सरकार आएको छ। मैले नयाँ सरकार आएको भित्र मैले खुसी व्यक्त गरेको विषय के हो भने यही सरकारले सहकारी ऐन 74 को परिकल्पना गरेको थियो। शेरबहादुर देउबा जो हामीले भन्छौँ उहाँ नै तपाईँको भएको बेलामा यो परिस्थिति चाहिने गरेर निर्माण भएको परिस्थिति थियो, अथवा उहाँको पार्टीले नेतृत्व गरिरहेको अवस्थाभित्र यो कुरा थियो। नम्बर 1। नम्बर 2, त्यतिखेर पनि हामी एक किसिमको कोलिसनको हिसाबले काम गरेका थियौँ। मैले અહીં पनि भने सम्झौताको दस्तावेजको रूपमा जारी गरिएको डकुमेन्ट थियो। तसर्थ आज तिनै स्टेक होल्डरहरूले नेतृत्व गर्ने परिस्थिति निर्माण भएको हुँदा त्यही रियालिटीलाई, त्यही हिजोका विषयहरूलाई आत्मसात गरेर हामीले फेरि उहाँहरूलाई झकझक्याउँछौँ। हिजो यो ग्राउन्डभित्र हामीले सहमतिको दस्तावेज बनाएको हो, थोरै बिचमा चाहिँ यसले आफ्नो ट्र्याकभन्दा बाहिर गयो। ट्र्याकभन्दा बाहिर गएको पनि प्रायोरिटी सरकारको सहकारीभित्र भएन, नाममा र नारामा चाहिँ प्रायोरिटी रह्यो, तर कन्ट्रिब्युसन गर्ने त्यसलाई सहयोग गर्ने कुरामा भएन। तसर्थ अब आज हामी सहकारी ऐन 74 ड्राफ्ट गर्दाको विषयलाई सम्झौँ र अब त्यही अनुसारले काम गरौँ भनेर हामीले भोलि त्यही अनुसारले लबिङ गर्छौँ, त्यही अनुसारले उहाँहरूसित कोअर्डिनेसन गर्छौँ र उहाँहरूलाई कन्भिन्स गरेर यसमा देखिएका कमी कमजोरीहरूलाई संशोधन गर्नुपर्ने कुरा भयो भने संशोधन गर्छौँ, होइन त्यसलाई त्यही विषयभित्र एउटा नियमावलीले अथवा अरू खालले त्यसलाई व्यवस्थापन गरेर चाहिँ जान सक्ने भयो भने त्यो गर्ने परिस्थिति निर्माण गरेर यसलाई जति पनि अघि हजुरले सम्भावना र चुनौती भन्नुभएको छ यसलाई अवसरमा बदलेर हामी नतिजामुखी काम गरेर तपाईँको वास्तवमा सहकारीको सम्भावना अझ पनि त्यत्तिकै चाहिने गरेर तपाईँको सिद्धान्त जत्तिकै सम्भावित रहेछ भन्ने कुराको प्रमाणित गर्ने गरी हामी काम गर्छौँ।
मुलुककै रूपान्तरणमा महत्वपूर्ण भूमिका खेल्ने सहकारी क्षेत्रमा विद्यमान चुनौती र विसङ्गत पक्षलाई सम्बोधन गर्दै सहकारी क्षेत्रलाई अझ व्यवस्थित र मजबुत बनाउँदै लैजानु पर्नेमा संघले निरन्तर काम गरिरहेको छ। कोभिड-19 ले अर्थतन्त्र धराशायी बनेको अवस्थामा सुरक्षित रूपमा सहकारीलाई चलायमान गराउँदै आम नागरिकको अप्ठ्यारोको साथीका रूपमा स्थापित गर्न सफल भएको संघका वरिष्ठ उपाध्यक्ष ढकाल बताउँछन्। 20 महिनाभन्दा लामो, मैले महिनाको हिसाबले भन्छु, लामो कोभिडको प्रत्यक्ष प्रभावमा हामी पर्यौँ र त्यो प्रभावका बावजुद पनि हामीले सहकारी विभागसित समन्वय गरेर, मन्त्रालयसित विभाग गरेर केही मापदण्डहरू हामीले र विभाग र मन्त्रालय मार्फत पनि जारी भए, जसको तपाईँको बेसमा भनौँ न, जसको ग्राउन्डमा टेकेर हामीले सकेसम्म सर्भिस ओरिएन्टेड हुन खोज्यौँ। जस्तो बचतकर्ताहरूको बचत लिइदिने र बचतकर्ताहरूको बचत फिर्ता गरिदिने, क्राइसिसमा परेका संस्थाहरूका लागि तपाईँको छुट्टै व्यवस्थापन गरेर इभन लोन प्रभाव पनि गर्ने र तपाईँको कोभिडमा प्रताडित सदस्यहरू हुनुहुन्छ उनीहरूलाई उचित राहतको व्यवस्थापन गर्ने र यी सबै कुराहरूमा हामी अग्रपङ्क्तिमा बसेर गऱ्यौँ। त्यसका बावजुद पनि तपाईँको सिङ्गो मुलुक प्रताडित हुँदाखेरि असरको हिसाबले त हामीलाई ठुलो असर पर्यो। तर त्यो असरलाई हामीले फाइनल्ली ब्यालेन्स सिटमा ल्याउँदाखेरि अहिले पनि हामीले राम्रो प्रफिट सहितको ब्यालेन्स सिटको आधारमा डिभिडेन्ड वितरण गर्न तयार भएको हुँदा त्यो परिस्थितिलाई विन गरेर जितेर हामीले हाम्रो अभियानलाई जोगाएका छौँ, विशेष गरेर बचत ऋण अभियानलाई जोगाएका छौँ। तर यदि ती परिस्थितिहरूसित हामी जुझ्न नपरेको परिस्थिति हुन्थ्यो भने त बचत ऋण अभियानले अकल्पनीय नसोचेको प्रगति र तपाईँको नसोचेको सङ्गठन विस्तार गरेर सहकारीभित्र एउटा राम्रो चाहिँ प्रभाव बनाइसक्थ्यो भन्ने कुरामा हामी त्यहाँ भएका चाहिँ सिङ्गो बोर्ड चाहिँ आश्वस्त छ। सबैलाई सहकारीको सदस्य बनाउँ र रूपान्तरण गरौँ र सबै वित्तीय क्षेत्रभित्र वित्तीय पहुँचमा पुगौँ र सम्भव हुन्छ भने यही वित्तीय पहुँचको आधारमा आफूलाई स्वरोजगार बनाएर, आफूलाई सानोभन्दा पनि सानो उद्यमशील बनाएर आफ्नो चाहिने गरेर वित्तीय जुन हामीले सस्टेनेबिलिटीको कुरा गरेका छौँ, हामीले वित्तीयताको चाहिने गरेर आफ्नो प्रभाव बढाउँ र हामीले भने जस्तै अब समुन्नतका कुरा गरेका छौँ, आफूलाई समुन्नतितर्फ धकेल्ने प्रयास सहकारी मार्फत गरौँ भन्ने म सम्पूर्ण सहकारी कर्मीहरूलाई, आम नागरिकलाई र यसका स्टेक होल्डरहरूलाई अनुरोध गर्दै यही विषयमा सरकारले पनि तपाईँको सकारात्मक सहयोग गरोस् भन्ने किसिमको अनुभूति हुन पाउने गरी काम गरोस् भन्ने किसिमको अनुरोध गर्छु। वित्तीय पहुँच अभिवृद्धि, महिला सशक्तिकरण, नेतृत्व विकास तथा क्षमता विकास, सामाजिक एकीकरण, उद्यमशीलता प्रवर्धन र गरिबी न्यूनीकरणमा सहकारी क्षेत्रले महत्वपूर्ण योगदान पुर्याउँदै आएको छ। जाति, भाषा, धर्म, सम्प्रदाय र विचारका आधारमा भिन्न समाजलाई जोडेर सामाजिक एकीकरणमा समेत योगदान पुर्याएको सहकारी क्षेत्रलाई समय सापेक्ष परिवर्तन र वैज्ञानिक व्यवस्थापन हुने हो भने यसले सरकारको राष्ट्रिय लक्ष्यमा अवश्य टेवा पुर्याउन सक्छ। कतिपय सहकारीको बदनियतका कारणले गर्दा सम्पूर्ण सहकारीको इमानमा प्रश्न उठेको बेला यस्ता समस्या उप सचेत भई बेलैमा समाधान खोजिनु जरुरी छ। सहकारी आम नागरिकको नजिकको साथी बनेको छ। यसमा पछिल्लो समय देखिएका समस्या समाधान गरी वित्तीय अनुशासन कायम गराउन सरकारले पनि उचित ध्यान दिनु जरुरी छ। अन्यथा केहीका कारण समग्र क्षेत्र प्रदूषित हुने जोखिम बढ्दै जान्छ। सहकारी प्रसङ्गपछि अब लागौं एक संगतशील कर्मयोगीको जीवन यात्रातर्फ। विकास सम्बन्धी पहिलो अनलाइन खबर पत्रिका विकास खबर, समृद्धिको आधार विकास खबर। भायानेटले ल्यायो भयङ्कर अफर, मात्र रु 800 मा मनोरञ्जन निरन्तर। अब भायानेटको वार्षिक ग्राहक बनी पाउनुहोस् 20 MBPS इन्टरनेट र 175 भन्दा बढी च्यानल भएको भाया टिभी कम्बो प्लान प्रति महिना मात्र रु 800 मा। भायानेट भयङ्कर अफर, रु 800 मा मनोरञ्जन निरन्तर। भायानेट, अब सबै कनेक्टेड। विकास सम्बन्धी पहिलो अनलाइन खबर पत्रिका विकास खबर, समृद्धिको आधार विकास खबर। कार्यक्रम जनचासोको साथमा भायानेट, अब सबै कनेक्टेड। गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन, नुवाकोटको एक ग्रामीण क्षेत्रमा सामान्य परिवारमा जन्मेर अनेक खण्ड ठक्कर खाँदै आज लोकदोहोरी गायनको क्षेत्रमा स्थापित शान्ता थापाको जीवन कथा आजको जीवन यात्रामा प्रस्तुत गर्दैछौँ।
हरेक मानिसका पृथक सङ्घर्ष कथा हुन्छन्। जीवन भोगाइका छुट्टै कहाली लाग्दा कहानी हुन्छन्। जीवन यात्रामा आइपर्ने तिनै उतार चढाव अनि सङ्घर्षपछि मात्र मानिस एउटा बिन्दुमा पुग्न सफल भएको हुन्छ। त्यसैले त उसको सफलताभित्रका कथा दोस्रो व्यक्तिका लागि प्रेरणादायक कथा बन्न सक्छ। नुवाकोटको ग्रामीण क्षेत्र साबिकको थानसिंह गाउँपालिकामा जन्मिएकी शान्ता थापाको जीवन भोगाई पनि त्यत्तिकै कहाली लाग्दो र सङ्घर्षपूर्ण छ। एउटा निम्न आर्थिक अवस्थाको परिवारमा जन्मिएर आज लोकदोहोरी क्षेत्रमा गायिकाको हैसियतमा उभिदाको पछाडि थुप्रै पीडा र बाध्यताका कथा छन्। 2051 साल वैशाखमा नुवाकोटबाट श्रीमान र छोरीसहित काठमाडौँ भित्रिँदा र त्यसपछि खेपेको भुक्तमान उनलाई अहिले पनि झलझली याद आइरहन्छ। म 51 सालमा आउँदा तपाईँलाई भन्नै पर्दा 50 रुपियाँ दाम लिएर छोरी लिएर काठमाडौँ आएको। म काठमाडौँ आएँ, 30 रुपियाँ गाडी भाडा लाग्यो दुईजनाको, मेरो हस्बेन्ड पनि हुनुहुन्थ्यो। अनि दुईजनाको गाडी भाडा 30 रुपियाँ लाग्यो। 20 रुपियाँको तिनजनाले भवन पाउमा खाजा खाएर आएर यहाँ एकजना दिदी पर्नीको घरमा आएर बस्यो। त्यति बेला हामीसँग कोठा रुम भाडा एउटा केही थिएन, हामीसँग बस्ने बास पनि थिएन। अनि 3 महिनासम्म हामी त्यही दिदीको घरमा बसेर होइन, यहीँ हाम्रो रिलेटिभ नै पर्छ उहाँ। अनि त्यो दिदीको घरमा बस्यौँ, काम गऱ्यौँ। अनि त्यसपछि रुम लिएर यही एरियामा 900 रुपियाँ रुम भाडा तिरेर सुकुल ओछ्याएर सुतेको जिन्दगी हो मेरो। 50 रुपियाँ लिएर काठमाडौँको महासागरमा मिसिएपछि बाँच्नकै लागि गर्नै पर्ने जुनसुकै असजिला काम पनि उनका अगाडि बाध्यता बनेर उभिए। सानैबाट गीत गाउनमा चाख र रुचि भए पनि काठमाडौँका दोहोरी साँझमा पस्नु उनका लागि बाध्यता थियो। तर कालान्तरमा त्यही बाध्यता नै उनको पहिचानको जग बन्यो। अब सानोतिनो कामहरू कहिले कहिले काम गरिन्थ्यो। सानोतिनो कामहरू त गार्मेन्टमा धेरै जस्तो काम गरियो। पहिला जमानामा गार्मेन्टमा काम गर्दै गर्दै जाँदा मलाई गीत गाउन पाइन्छ भनेर चाहिँ मलाई थाहा थिएन कि। अनि त्यस्तै न्यु रोडमा एउटा पसलमा काम गर्थेँ। अनि एकजना हाम्रो गाउँको एकजना दाइ आउनुहुन्थ्यो, ठाकुर अधिकारी भन्ने। उहाँले चाहिँ मलाई पहिल्यैदेखि गीत गाउन जाने भएर तँलाई म दोहोरी गाउने ठाउँमा लिएर जान्छु भन्नुभयो कि, बसन्तपुरमा भेट भएर। अनि दाइ कहाँ हो र भने, अनि तँलाई दोहोरी साँझमा लिएर जान्छु भने मैले चाहिँ दोहोरी साँझ भनेको रामप्रसाद खनालले दोहोरी चलाउँथ्यो नि त्यति बेला, उहाँ रामप्रसाद खनाल दाइको दोहोरीमा होला भन्ने ठाने। ल म जाने भनेर गएँ। छारी रेस्टुरेन्ट दरबार मार्ग दोहोरीमा लिएर जानुभयो। त्यहाँ गएपछि भित्र गएपछि म त नर्मल भएँ कि कहाँ म के हो यस्तो छक्क परेँ। त्यो बेलामा शर्मिला दिदीहरू होइन त्यहाँ गीत गाउनुहुन्थ्यो। अनि म त त्यहाँ पुगेपछि म त ऋषि अधिकारी, शर्मिला दिदी, उहाँहरू दुईजनाले चाहिँ, अनि शिबु गिरी दिदीहरू हुनुहुन्थ्यो त्यति बेला। अहिले उहाँहरू हुनुहुँदो रहेछ क्या, त्यति बेला उहाँहरू भनेर मलाई थाहा थिएन। अनि त्यसपछि डर लाग्यो। म त त्यो दाइले मलाई जुस ल्याइदिनु भएको थियो, जुस खा भनेर, त्यो पनि नखाइकन म आएँ कि। अनि त्यसपछि मलाई थाहा भयो कि दोहोरीमा पनि काम गर्न मिल्दो रहेछ केटीहरूले भनेर। अनि मैले न्यु भन्ज्याङ दोहोरी साँझ 60 सालमा खोलेको थियो होइन, गुवारकुमा। अनि त्यो दोहोरीमा मैले 3 वर्ष वेटर काम गरेँ होइन। गीत गाउन त पाइँदैन थियो पहिला। 3 वर्ष वेटर काम गरेपछि अनि मैले दोहोरी गाउन थालेँ। ठमेलमा सालिमना दोहोरी साँझ खोल्यो, त्यहाँ आएर गीत गाउन थालेँ। अनि त्यसपछिबाट चाहिँ गीत गाउने यात्रा सुरु भएको मेरो। गाउँदै जाँदा जम्मा भएको पैसाले खोलेको कस्मेटिक पसलले एक छोरा र एक छोरीको हेरविचार र शिक्षा दीक्षामा टेवा पुग्दै गयो भने गायन क्षेत्र पनि अरू फराकिलो बन्दै गयो। दुःख र सङ्घर्षको भुमरीमा रङमगिँदै छोरी डिबी मार्फत अमेरिका पुगेपछि शान्ता पनि त्यही लहरोमा मिसिएर अहिले उतै छिन्। थोरै पैसाहरू बटुलेर जम्मा गरेर कस्मेटिक पसल खोल्ने एकदम नै ठुलो रहर थियो। अनि मैले यहीँ डल्लोमा एउटा कस्मेटिक पसल खोलेँ। मलाई एकजनाले सहयोग पनि गर्नुभयो थोरै तिनो। मेरो त्यो बेला केटाकेटी सानसाना थिए। अनि बच्चाहरूलाई त मैले दोहोरीमा धेरै जस्तो उतै लगेर राख्थेँ। अनि त्यो दाइले चाहिँ अब बच्चाहरू सानो भएको मान्छे काम नगर्नु राति होइन, कस्मेटिक पसल खोलेर यस्तो बस्नु। मलाई फेरि एकदम नै, म बच्चैदेखि पसल खोल्ने रहर कि, पसल भनेपछि एकदम मनपर्ने। अनि त्यही पनि ब्युटी पार्लर कस्मेटिक त्यस्तो मनपर्ने। अनि कस्मेटिक पसल खोलेँ। अनि दिउँसो पसलमा बेलुका काम।
अनि छोराछोरी पनि बढ्दै गए पढ्दै गए अनि नानीले पनि अब ब्याचलर थर्ड इयर भयो डिबी भरियो अनि छोरी डिबी पढेर अमेरिका गइन् अनि त्यसपछि त अलिअलि हुँदै आयो नेपालमा त अब आफन्त आफ्नोहरू साथीभाइ सबै रमाइलो नेपालमा छ होइन एक हिसाबले आनन्द हुन्छ नि खुसी भनेको चाहिँ उतै लाग्यो मलाई अहिले आएर यहाँ मैले धेरै सङ्घर्ष गरेर होला खासै यति सङ्घर्ष गरेँ कि त्यो सङ्घर्ष चाहिँ त्यो ठाउँमा गरे भए के हुन्थ्यो होला अहिलेको सिचुएसनमा होइन म त कस्तो भइसक्थेँ होला कि कुबेरै बनिन्थ्यो क्या त्यस्तो लाग्छ कि तर यो ठाउँमा सङ्घर्ष गरिन्छ एकदम यहाँ नेपालमा दुःख धेरै हुन्छ तर पैसा हुँदैन कि गायिका भएर हिँड्नुमा त धेरै राम्रो हो सबैजनाले राम्रो मान्छन् आदर गर्छन् सम्मान गर्छन् ठाउँ ठाउँमा बोलाउँछन् होइन गायिका भएर हिँड्नु र अरूमा धेरै फरक छ गायिका भएर हिँड्ने जीवन यो जीवन एकदम रमाइलो जीवन हो दुःख पीर टेन्सन सब बिर्सिन्छ चाहे जतिसुकै मान्छेलाई तनाव होस् दुःख होस् होइन जस्तै घरमा तनाव होस् जति नै टेन्सन होस् तर गीत गाउन थालेपछि छ्वा सबै जान्छ माइन्डबाट एकदम नै लाइफ एकदम आनन्द ओहो म त अर्कै संसारमा छु जस्तो हुन्छ कि मलाई चाहिँ त्यस्तो फिल हुन्छ नेपाली समुदाय बीच गायकको पहिचान बनाउँदै कहिले क्याफे त कहिले नेपाली रेस्टुरेन्टमा काम गर्ने उनी भन्छन् संघर्ष नै जीवनको सबैभन्दा ठूलो पाठशाला हो समय अनुकूल चल्न नजान्नेले मिठो प्रतिफल पनि पाउन सक्दैन उनको भोगाई पनि यही भन्छ संघर्ष नै जीवनको खास सौन्दर्य पनि हो जीवन भनेको सङ्घर्ष हो सङ्घर्ष गर्न जसले सक्छ जीवन त्यसले बुझ्छ एकदम नै बलियो भरोसा हुनु पर्यो आफूमा होइन त्यो लक्ष्यसम्म पुग्नलाई र समयको महत्त्व जसले बुझ्छ त्यो लक्ष्यमा आफू पुग्नै सक्छ तर मान्छेले यहाँ नेपाल मान्छेले कतिले भने समय बुझ्दैन कि समय भनेको आउँछ जान्छ तर घडीको सुईसँग हामी घुम्न सकेनौँ भने लाइफ कहिले अगाडि बढ्दैन त्यो चाहिँ मैले बुझेको ऊ बेला मैले 50 रुपियाँ दाम नदेख्ने मान्छे हो नि कति मान्छे मिडियामा आएर रुन आउँछन् मलाई यस्तो भयो उस्तो भयो मलाई दुःख भयो मलाई यसले हेरेन त्यसले हेरेन त्यति बेला पनि थियो नि मिडिया कहिले पनि अरूको अगाडि चाहे जेसुकै होस् झुक्न हुन्न शिर झुकाएर कहिले पनि मान्छे हिँड्नु हुँदैन मैले के सोच्छु भने भगवानले आँखा दिएछन् दिमाग दिएछन् हात खुट्टा दिएछन् तर त्यसलाई चलाऊ कि त्यसलाई चलाएर आफूले गरेर खाऊ म त्यति मात्रै जान्छु त्यही भएर मलाई गरेर खाने मान्छे एकदम मनपर्छ हार खाने मान्छे होइन मलाई हारसँग समस्यासँग लड्ने मान्छे मनपर्छ गीती एल्बम निकाल्ने क्रममा आफ्नै साथीबाट ठगिएको बताउने शान्त थापाका अहिलेसम्म 9वटा गीती एल्बम सार्वजनिक भएका छन् अब पनि उनको यात्रा नेपाल आउजाउ गर्दै गायनलाई निरन्तरता दिने नै हो वास्तवमा भन्नुपर्दा साथीभाइहरूले ठग्दो रहेछन् होइन नजाने पनि होइन नबुझ्या नि होइन खासै अरूलाई धेरै विश्वास गर्ने भएर पनि अलिकति ठग्किएँ होइन पहिला एउटा एल्बम निकाल्ने क्रममा त्यो अहिले कहाँ छ त्यो एल्बम भने थाहा भएन एउटा एल्बम निकालेको थिएँ देवी घरती लिएर टङ्कबिक्क भन्ने भाइले गाउनुभएको थियो त्यो एल्बममा मेरो साथीले मलाई त्यति बेला नै 50-60 हजारमा ठगिदियो उहिले जमानामा त्यो ए साइड र बी साइड हुने थियो होइन अनि त्यसपछि एउटा गीत अनि मलाई त्यो गीत एकदम नै रिस उठेर मैले त्यसलाई गाली गरेँ अनि उसले मलाई एउटा नयाँ गीत बनाइदिन्छु भनेर एउटा नयाँ गीत दिएको थियो अनि रमेश बिजीको शब्द मेरो लय अनि एउटा त्यही टिका पुण्य र राजु परियारले के अरे राजु ढकालले गाउनुभएको राजु ढकालले गाउनुभएको थियो अनि त्यो निकालेपछि अलिक बिस्तारै बिस्तारै यस्तो हुँदो रहेछ कि एल्बम ननिकाल्ने मान्छे र एक दुईवटा आधुनिक गाउन नजान्ने मान्छेले दोहोरीमा पनि हेप्ने कि कलाकारै होइन यसले त केही जाने छैन जस्तो गर्ने कि हेप्ने कि अरूले नि अनि जब एउटा दुईवटा एल्बम निकालेर अलिकति हो भने जस्तो भएपछि अलि हो कि कलाकार हो कि जस्तो सोच्ने कि अरूले पनि नत्र भए एल्बम निकालेको छैन र आधुनिक गीत गाउन नजाने भनेपछि त त्यो मान्छे त स्टेजमा चढ्ने लायकै छ जस्तो नसोच्ने कि त्यही भएर नि अब एल्बम निकाल्नै पर्ने रहेछ अब गर्नै पर्ने रहेछ भनेर सोचेर मैले लगभग 9वटा भयो धेरै गरेको छैन अमेरिकाबाट आएर चाहिँ 2टा एल्बम गरेछु म 2टा एल्बम गर्ने एकदम नै रहर थियो मलाई र एउटा राजु परियार दाइसँग एकदम नै
दोहोरी गर्ने रहर इच्छा एकदम नै रहर थियो। मेरो त्यो इच्छा पुरा भएछ। राजु परियार दाईको लय शब्दको एउटा झलकले एरेन्ज गरेको एउटा गीत चुरा धागो टीका मायालाई भन्ने छ। अनि एउटा मैले आफैले सिर्जना गरेको सिरियस गीत छ। झलकले लय बनाउनु भएको मेरो आफ्नो शब्द टीका फुल्ने र राजु परियार दाईले गाउनु भएको छ। मनमा बल्छ राको ईश्वर पनि खुसी रहन्छन् हामीसँगै भएको भन्ने दुईटा एल्बम गरेको छु। तीजपछि निस्किँदैछ बजारमा, सबैजनाले हेरिदिनु होला। नमस्ते। दुःखको पहाड र पोखरीमा डुबुल्की मार्दै आजको अवस्थामा आइपुगेकी उनी आफ्नो सङ्घर्षमा आफू सिवाय दोस्रो कोही नभएको बताउँछिन्। पिता र ठूला दाजुको देहावसान पछिको क्षण जीवनकै अत्यन्त पीडादायी समय हो उनका लागि। तर हरेक कठिनाई र पीडाले उनलाई थप सङ्घर्षका लागि प्रेरणा दिइरह्यो। समयले दिएका चोटहरूका बीच सुनौलो बिहानीको पर्खाइमा निरन्तरको सङ्घर्ष, अनेक आरोह अवरोह र कष्टपूर्ण कुम्ती पार गर्दै आज उनी सन्तोषको सास फेर्ने समयमा छिन्। उनको जीवन भोगाईबाट यो पनि बुझ्न सकिन्छ कि दुःख र पीडा मात्रै सधैँ रहँदैन, कुनै न कुनै दिन आशाको बिहान पनि झुल्किन्छ सङ्घर्ष गर्नेहरूको जीवनमा। त्यसैले जीवन नै सङ्घर्ष हो र सङ्घर्ष नै जीवन हो। विकास सम्बन्धी पहिलो अनलाइन खबर पत्रिका विकास खबर, समृद्धिको आधार विकास खबर। हस् त आजका लागि कार्यक्रम जनचासो यति नै। नयाँ विषय र प्रसङ्ग सहित नयाँ श्रृङ्खलामा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्कार। कार्यक्रम जनचासोको साथमा वायानेट, अब सबै कनेक्टेड। गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।